प्रधानाध्यापकज्यू श्रीमान वीरेन्द्र किशोर राईज्यूलाई पनि मञ्चमा आसन ग्रहण गर्ने आग्रह गर्दछु। आजको यो समारोहको आमन्त्रित विशिष्ट अतिथिको निम्ति हाम्रो गाउँका दाजु श्री दिपेन छेत्रीज्यूलाई पनि मञ्चमा आए। जय हे भारत भाग्य विधाता, पंजाब सिंध गुजरात मराठा द्राविड़ उत्कल गंगा, विंध्य हिमाचल यमुना गंगा उच्छल जलधि तरंगा, तव शुभ नामे जागे तव शुभ आशीष मांगे, गाहे तव जय गाथा। जन गण मंगल दायक जय हे भारत भाग्य विधाता, जय हे जय हे जय हे जय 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 हे। Today is very important for all the Indian citizens as we got independence on 15th of August 1947 from British who ruled our country for around 200 years. Great freedom fighters like Mahatma Gandhi, Pandit Jawaharlal Nehru, Sardar Vallabhbhai Patel devoted their entire life for the independence of our country. After independence, we got our fundamental rights. Today, we have the right to choose our government. Vande Mataram, Vande Mataram, Yahwa Sarada
हाम्रा मुख्य अतिथिज्यूलाई मञ्चमा आए यस स्वतन्त्र दिवसको निम्ति एक शब्द राखिदिने उहाँलाई म आग्रह गर्दछु। समिति दबैवादी शाखाद्वारा 74वां स्वतन्त्रता दिवस समारोह आयोजना गर्नुभएका हाम्रा जति पनि विशिष्ट आमन्त्रित महानुभावहरू, समाजका वरिष्ठ पदाधिकारीहरू अनि गाउँ समाजका दाजुभाइ दिदीबहिनीहरू अनि मसिना हाम्रा प्यारा नानीहरूलाई मेरो तर्फबाट यो स्वतन्त्रता दिवसको तपाईहरू सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन टक्राउँदछु। भन्नुपर्ने त केही कुरा छैन, तपाईँहरूलाई सर्वविदितै भएको कुरो हो। भारत देशले आज एउटा सानो रूपमा स्वतन्त्रता दिवस मनाइरहेको छ र यो हाम्रो लागि, हाम्रो भारतीयको लागि एउटा गर्वको कुरो भन्दै मेरो यो दुई शब्दको यो सम्बोधन यी शेष गर्दछु। जय हिन्द, जय भारत माता। You are respected and popular worldwide. Oh tricolor, you are my pride. Oh tricolor, you are my pride. Thank you. यो हाम्रो भारतवर्षको है 74वां स्वतन्त्र दिवसको उपलक्ष्यमा हाम्रो सम्पूर्ण भारतवर्षका भारतीय नागरिक साथै होइन हाम्रो गोर्खाल्यान्ड क्षेत्रका गोर्खाल्यान्ड प्रेमीहरूलाई 74वां स्वतन्त्र दिवसको शुभकामना है। साथै यो चाहिँ महामारी चलिरहेको छ, यसबाट सबैको शीघ्रै स्वास्थ्य लाभ होस् है यो लागि। एवं आमन्त्रित सम्पूर्ण अतिथिगणहरूलाई हामी जनकल्याण समिति अग्रकल्याण वन क्षेत्रको बाट हजुरहरूलाई हार्दिक अभिनन्दन। भारतवर्ष स्वतन्त्रता भए तापनि के हामी हाम्रो सामाजिक हिसाबमा हामी स्वतन्त्र छौँ? हामीलाई आज अलिकति अर्कै प्रकारले हामी ब्रिटिसकालीनहरू छोड्यौँ, त्यो एउटा इतिहास हो, सबैलाई थाहा भएको कुरो नानीले हिस्ट्रीमा पनि पढ्छ। हामी जति पनि छौँ हामी यो कुरालाई सानोदेखि सुन्दै आयौँ। तर स्वतन्त्रता इन्डिपेन्डेन्स भन्ने कुरो के भन्छौँ, हाम्रो केटाहरू बिग्रियो, हाम्रो बहिनीहरू बिग्रियो, हाम्रो समाज बिग्रियो भन्छ। तर त्यहाँ कतिवटा दायित्व हाम्रो पनि छ उनीहरू बिग्रिनुमा, उनीहरूले रक्सी खानुमा हाम्रो पनि दायित्व त्यति नै छ। हामीले के गर्दैछौँ, उनीहरूले रक्सी नखाने, यदि उसलाई रक्सी नखा भनेर भन्छ भने
हुँदैन हामीले के गरिदिएको छौँ उसको लागि उसको लास्ट अप्सन चाहिँ के हुन्छ रक्सी खाने हुन्छ किनभनेलाई चाहिँ स्वामी विवेकानन्दले भन्नुभएको छ कि मलाई 10जना युवाहरू दियो म विश्व म परिवर्तन गरिदिन्छु भनेर युवा भनेको शक्ति हो जुन युवा शक्तिले विश्व नै परिवर्तन गर्न सक्छ र जुन त्यो एज हुन्छ युवाहरूको त्यो जुन त्यो एकदम पिक एज हुन्छ त्यतिलाई पुरा एनर्जी हुन्छ युवाहरूमा के गरौँ कसो गरौँ होइन त्यो चाहिँ के हो भन्दाखेरि बगेको खोला जस्तै हुन्छ उनीहरूको त्यो एनर्जी अब त्यो एनर्जीलाई सठिक जग्गा त्यो खोलालाई चाहिँ सठिकसँगले खोलामै बगेन भनेदेखिलाई चाहिँ यदि त्यो खोला दायाँ बायाँ गयो भने त्यसले के गर्छ पहिरो ल्याउँछ घर बगाउँछ बारी बिगार्छ ढिस्कन झार्छ त्यस्तै युवाहरूको पनि शक्तिलाई यदि सदुपयोगमा सठिक फ्लोमा हामीले त्यसलाई बगाएनौँ भनेदेखिलाई त्यसले पनि डिजास्टर त अवश्य नै गर्छ र यसले गर्दाखेरि हामी जनकल्याण समिति हामी भर मजदुर प्रयास गर्नेछौँ हाम्रो युवाहरूमा स्वतन्त्रता आउनुपर्छ हाम्रो समाजमा स्वतन्त्रता आउनुपर्छ देश त स्वतन्त्र छ जुन यो देशका स्वतन्त्रतालाई कायम गर्नको लागि हाम्रो बोर्डरमा हाम्रो जवानहरू हाम्रो वीर जवानहरू उनीहरू रात दिन खटेर उनीहरू नसुती उनीहरूले हाम्रो रक्षा गरिरहेको छ हामी चिन्ता लिनु पर्दैन हाम्रो देशको लागि तर अब चिन्ता गर्नुपर्ने छ हाम्रो समाजको हाम्रो घर तल्लो घर माथिल्लो घरको भाइ बहिनीहरूको त्यसले गर्दाखेरि हामी यो जनकल्याणबाट हामी प्रयास गरिरहेछौँ र यसमा हाम्रो दबाई पनि जति शाखा छ जनकल्याणको एकदमै राम्रो गरिरहेछ प्रत्येक आइटम यहाँ सेवा हुँदैछ नि त त्यसले गर्दा के हुन्छ एउटा ग्रुपमा गएर कहीँ के काम गर्छ त्यसले मोटिभेट गर्छ क्या युवाहरूले सेवा चाहिँ किन गर्दैन त्यो एनर्जी हुन्छ नि त उनीहरूमा होइन आज लु यो युवालाई बाटो खनु भन्ने त्यसलाई पनि नाइन्सै भन्दैन खन्छ बाटो त्यस्तो शक्ति हुन्छ युवाहरूमा र त्यसले गर्दाखेरि आज त्यो कामहरू भइरहेछ दबाई पानी जनकल्याण समिति र एकदमै राम्रो चलिरहेछ गइरहेछ र म आशा गर्छु भविष्यमा अझै राम्रो गर्दै जानुहोस् केही सहयोग पायो भनेदेखिलाई हामी जहिले पनि अगाडि हुन्छौँ धेरै नसके पनि हामी मैले भने अघि भनिहालेँ मानसिक रूपले हुन्छ या हाम्रो शारीरिक रूपले हुन्छ हामी जहिले पनि अगाडि नै छौँ जय हिन्द जय भारत वन्दे मातरम्
र यो जनकल्याण समिति जुन चाहिँ खोलेको थियो यो जनकल्याण खोल्ने भन्नुको औचित्य धेरै ठुलो छ। अहिले हामीले भर्खर यो के गर्दैछौँ सुरु गर्दैछौँ र यो आज यसमा हाम्रो जुन चाहिँ गर्नुपर्ने कार्यहरू चाहिँ एकदम ठुलो मात्रामा छ है, विस्तृत रूपमा गर्नुपर्ने कामहरू छ। र अहिले हामीले यहाँनिर यो सानो रूपले विशेष गरेर हाम्रो यो समाजको सानो नानीहरूलाई कस्तो प्रकारले एउटा ट्र्याकमा ल्याउनु पर्ने, कसरी अघि लानुपर्ने, होइन हाम्रो यहाँनिर समाजमा भएको यो नानीहरूलाई कस्तो प्रकारको सम्भावनाहरू छ, कस्तो खालको पोसिबिलिटिजहरू छ, यसलाई हामीले कसरी अघि बढाउनु पर्ने, विशेष गरेर हामी यही विषयमा खालि अहिले फोकस गरिरहेको छौँ। र आज हामीले यहाँनिर देख्यौँ हाम्रो नानीहरूले धेरै कुरो गर्न सक्छ। हाम्रो यहाँनिर कतिजना मेरो पहिला स्कुलमा पढ्ने स्टुडेन्टहरू थियो, त्यो नानीहरू अहिले कस्तो भयो भन्दाखेरि त्यति बेला हामी यहाँ स्कुलमा पनि यस्तो खालको प्रोग्रामहरू गर्ने गर्थ्यौँ र नानीहरू त्यति बेला पार्टिसिपेट गराउनु अलिकति गर्थ्यो। अहिले यहाँनिर धेरै मात्रामा नानीहरूले त्यो क्षेत्रमा पनि आफ्नो सहभागिता जनाइरहेको छ। अहिले स्क्रिप्टहरू प्रायः रेडी भइसकेको छ र हाम्रो यहाँनिर उपासनाले पनि त्यसको स्क्रिप्टहरू लेख्नु हुँदैछ होइन, त्यो प्रायः कम्प्लिट भइसकेको छ र हामीले यहाँनिर भाइहरूलाई लिएर त्यो कामहरू पनि गर्छौँ। र हाम्रो धेरै यो विषयमा त केही छैन, मैले भने जनकल्याण खासमा बनिनु र यहाँनिर हामीले यसको उयस गरेको मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि हाम्रो यो छोडिएको भेग छ, हाम्रो जुन चाहिँ हाम्रो मानसिकता कस्तो प्रकारको मानसिकता छ, हामीले प्रायः जस्तो यो लगाएको बाहिर गर्ने पनि सोचेको छैन र यो लगाएको लागि खालि यही भित्र खालि सीमित भए तापनि यसमा भएको कस्तो प्रकारको पोसिबिलिटिजहरू छ, कस्तो खालको सम्भावनाहरू छ, हामीले के गर्नु सक्छौँ यो विषयमा प्रायः हामीले कहिले पनि सोच्ने गरेको छैन। र आज अहिले हामी आएर यो जनकल्याणबाट हामी तपाईँलाई के आश्वस्त गराउन चाहन्छौँ भन्दाखेरि भविष्यमा हाम्रो यो जनकल्याण समितिले यो क्षेत्रलाई प्रतिनिधित्व गरेर अलिक केही बाहिरको जग्गाहरूमा पनि यसको पहिचान बनाउँछ भनेर यो कुरामा हामी अहिले जनकल्याण समिति पूर्ण रूपले आश्वस्त छौँ र भविष्यमा पनि यस्तो कार्यक्रमहरू हाम्रो जनकल्याण समितिले यहाँनिर गर्छ भन्ने हामीले आशा साँचेको छौँ। अरू विशेष केही नभए यो राजपत्रको 14औं स्वतन्त्र दिवसको मङ्गलमय कामना राख्ने कुरोहरूबाट म बिदा लिन्छु। Go
मेरो तर्फबाट नमस्ते है। अन्त म कोही कोही बेला हुन्छ है। जस्तै प्रकारले आज 15 अगस्त हामीले यो 15 अगस्त एकदमै धुमधामसँगले प्रायः त हामी बजारमा गएर है, सिंहमारीमा गएर हुन्छ कि लेबुङमा गएर हुन्छ कि त्यसरी मनाउँछौँ, गाउँबस्तीमा पनि मनाउँछौँ। अन्त यो मनाउनुको कारण चाहिँ आज छोटकारीमा बुझ्नुपर्ने सबैलाई आवश्यक छ, किनकि आज देशभरि कोरोना भाइरसको प्रकोपले गर्दाखेरि दार्जिलिङ जिल्ला मात्र होइन, हरेक जग्गा यो जग्गा चाहिँ अहिले सबैजनाले 15 अगस्त चाहिँ राम्रोसँग रूपले पहिलाको जस्तो 2019को जस्तो र सधैँ अरू वर्षको जस्तो मनाएको छैन। तर आज हामी यहाँ भेटघाट भयौँ। गाउँ हो, एउटा सानो गाउँ हो जहाँ चाहिँ कसैलाई पनि बिमारीले छुएको छैन, सबै राम्रै छ, सबै स्वस्थ छ। 15 अगस्त हामीले अङ्ग्रेज जुन चाहिँले चाहिँ हामीलाई पुरा शासनमा राख्यो भने चाहिँ हामी त अङ्ग्रेजको शासनमा त बस्ने कोही छ यहाँ? कोही छ? बसेन होला नि है, कोही छैन नि है अङ्ग्रेजको शासनमा बस्ने। भनेपछि अङ्ग्रेजको शासन सबलाई अलि याद छ अङ्ग्रेजको शासन भने त्यो समयको शासन सुन्नुहोस् है, कति कठोर शासन, कति एकदम साह्रो शासन नि। हामी एकदमै भन्ने गीत गाउँदै जानु पाउँथेन अरे भन्छ है। कुनै जग्गामा एकट्ठा भएर यसरी भाषण दिनु पाउँथेन भने कोही बोल्नु पनि सक्थेन, किनकि त्यो अधिकार छिनेको थियो सरकारले, त्यो ब्रिटिस सरकार। कुनै पनि जग्गामा यसरी ग्यादरिङ भएर भेटघाट भएर केही पनि कुरा गर्नु सकिन्थेन। 1-2 जना 4 जना भयो कि त कानुन लागु, 4 जना भएपछि थुनेर लगिहाल्यो। त्यो एउटा फ्रिडम, एउटा आजादी, एउटा मान्छेको आजादी, बातचित गर्ने आजादी, फल्ना ढिस्काको मतलब एउटा कुनै पनि कार्यको बातचित गर्ने त्यो आजादी भयो। हाम्रो मान्छेबाट छिरेको थियो। समाजमा हामी कसरी बस्नुपर्ने त्यो समाजमा पनि अङ्ग्रेज सरकारले हामीलाई हुकुमत गरेर राखेको थियो नि त। 74 वर्ष भएछ, 74 वर्ष भएछ हामी आजाद भएको यो चिजबाट। भनेपछि अहिले हामीमा फ्रिडम छ कि छैन सबैकोमा? एउटा फ्रिडम चाहिँ के छ भने हामीले अङ्ग्रेजकोबाट चाहिँ आजादी पायौँ। यो फ्रिडम त पाएकै कुरा पाएकै हो। अन्त योगदान दिनेहरू को थियो? सबभन्दा ठुला अहिले हाम्रो अगाडि छ महात्मा गान्धी। उहाँको योगदान जसले चाहिँ अहिंसा परम धर्म भनेपछि उहाँले कसैलाई पनि कुटमार गर्नु दिएन, गाली गलोज गर्नु दिएन। यो प्रकारको अहिंसा गरेर अहिंसा परम धर्म नै ठिक हो भनेर उनले हिँडेर भन्छ नि है, दिल्लीदेखि हिँडेर दार्जिलिङ पनि आएको थियो अरे भनेर टिभीतिर पनि सुन्यो, हामीले फोटोहरू पनि देखेको है। महात्मा गान्धी हिँडेर आएको, उसँग गएको जलना उनीहरू गएको थियो होला कि याद भएन। अन्त भगवान्को जब कुरा सुन्दाखेरि भगवान्ले आजादी कहाँबाट पायो भने आजादी जातिको भने जन्मिनेदेखि उसले आजादी पायो। अब भगवान्को त जन्मै के भनेदेखि बुढो भएको त्यो बुढोको आउने छ नि, अहिले हामी जन्मिने छौँ नानीहरू सबै त्योदेखि आजादी पायो। त्यहाँदेखि बुढो भएपछि धेरै तपाईँलाई राम्रो लागेको छ भने साँच्चै यसलाई सोच विचार गरेर चाहिँ तपाईँले र हामी सबै मिलेर यो समाजलाई चलाउँ, घर परिवार चलाउँ र देशलाई उन्नति राख्नु भन्नेमै म यतिमै मेरो सानो वक्तव्य समाप्त भएको छ। भाइ हो है, मेरो तर्फबाट सानो आशीर्वादको रूपमा एउटा प्रार्थना पनि सुनिराख्नु ल। सबै हात सर्वरोग विनाशतो माते भवन्तु अन्तराय सुखी दीर्घायुः भव अभिवादनमा श्रीलिसा निचामुत्तावसायिनो चत्वारो धम्मा वर्तन्ति आयुर्वन्नो सुखं बलं भवतु सर्वमङ्गलं रक्षन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते भवतु सर्वमङ्गलं रक्षन्तु सर्वदेवता सर्वधर्मानुभावेन सदा सुखी भवन्तु ते भवतु सर्वमङ्गलं रक्षन्तु सर्वदेवता सर्वसङ्घानुभावेन सदा सुखी भवन्तु ते। Should I
मलाई तिमी बुझ्ने बुझिहाल्छ कोही भन्छन् तिमीको छोरा राम्रो निको छोरीको सबै राम्रो निको छोरीको सबै राम्रो हो यो छोरीको सबै राम्रो उहाँहरूलाई आजको यस जनकल्याण समितिको तर्फबाट मेरो कविताको शीर्षक छ स्वतन्त्र अनि हामी। मनभित्रबाट हर्षित बन्छु आजको दिन देशले आजादी पाए, आजको दिन मुलुक परतन्त्रदेखि स्वतन्त्र भए। देशले स्वतन्त्र प्राप्त गर्न कयौं प्राणाहुति दिए, त्यो इतिहासको पन्नामा इतिहास बनेको छ। ती स्वतन्त्र संग्रामीहरूले स्वतन्त्रता लिनलाई के चाहिँ गरेन होला भन्ने बारे कोही अनभिज्ञ छैनन्। म यसै मञ्चबाट नमन गर्दछु ती वीर वीरङ्गनाहरूले देशको प्रति पुर्याएको योगदानको कदर गर्दछु। तर देशले गोर्खा सपुतहरूको कदर गरेको छ होला। सम्पूर्ण देशवासी सरह हाम्रो गोर्खा सपुतहरूले पनि आफ्नो प्राणाहुति दिएका थिए। अहिले त्यही स्वतन्त्रको एक कुनामा रहेर फेरि स्वतन्त्रको पर्खाइमा स्वतन्त्रको छुट्टै चिन्ह गोर्खाको छुट्टै चिन्ह देशरक्षक वीर गोर्खाको सही पहिचानको पर्खाइमा छौँ। प्रतिपल नै प्रवासी र विदेशीको लक्षणको विरुद्ध हामी पुस्ताइदेखिको जन्म थलो साला नाला गरेको घरेली हामीले देशभित्रबाट भारतीय भन्न पाउने स्वतन्त्र चाहियो। छिमेकी चीनको अपराध कोरोना नामको अपमान गोर्खाहरूमाथि थपिनु के यो पनि स्वतन्त्र हो? धन्यवाद। हार्दिक न्यानो व्यक्त गराउँदै हामीले आज यो कार्यक्रम छोटो सभामा रेसल बिना कार्यक्रम गऱ्यौँ। यस कार्यक्रममा कतिपय त्रुटि हुन गयो, यसका निम्ति म तपाईँहरूलाई क्षमा चाहन्छु। समयको पाबन्दी, कोरोनाको प्रकोप, यस्ता कतिपय समस्याहरूले गर्दा सक्सेसफुल सायद हामीले कार्यक्रम सम्पन्न गर्न सकेनौँ। आउने भविष्यका दिनहरूमा साथीका छौँ हामीले यस्ता कार्यक्रमहरू विशेष आमन्त्रित अतिथिगणलाई म अहिलेसम्म आएर यो मसिना नाबालिग नानीहरूले गरेको कार्यक्रममा पनि उत्साह र जोस दिएर अहिलेसम्म बसिनु भएकोले हजुरहरूलाई म मुरी धन्यवाद गर्न चाहन्छु। कार्यक्रम सक्सेस गराउनको निम्ति यहाँ कार्यक्रम ट्युसनका भाइ बहिनीहरू जो शिक्षिकाको रूपमा कार्य वहन गरेर आज पर्यन्त आइरहेका छन्, उनीहरूको हर सम्भव रातदिन एक गरेर साफ सफाई गरिकन डेकोरेसन जस्तो प्रकारले भइसके डेकोरेसन मसिना हात चल्न नसक्ने नानीहरूलाई 2-4 दिनको रेसलमा अलिकति पनि पारङ्गत बनाउन सक्यो भनेदेखि म जनकल्याण समिति सभापतिको हैसियतबाट नानीहरूलाई पनि मुरी धन्यवाद टक्राउन चाहन्छु। मैले अघि नै भनेका छु, यस्ता सांस्कृतिक कार्यक्रम हामीले धेरै नै सोचेर राखेका छौँ। भविष्यमा आजसम्म जनकल्याण समिति दबाईपानी बस्तीका भाइ बहिनीले अप्रिलदेखि आज अगस्तसम्म जुन चाहिँ योगदान पुऱ्याएर मसिना नानीहरूलाई शिक्षा प्रदान गरिरहेको छ राखेका छौँ। अन्तमा सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ सबैलाई माइकको व्यवस्था मिलाइदिने, चिया खाजाको व्यवस्था मिलाइदिने, हलको व्यवस्था मिलाइदिने, अझैसम्म कार्यक्रममा आएर बसिनुभएका सम्पूर्ण समाजका extremely proud to have the opportunity
I want to thank all of you for being the part of Independence Day celebration and glorifying the day. I'd also like to thank our chief guest, Mr. Virendra Kishore Rai, for taking his precious time. Special thanks to our teachers and all the participants for all the efforts to make this day memorable. Lastly, I would also like to thank the audience. The ceremony could not have been successful without them. Thank you.